अब अभाव र पीडाका पाटाहरू थिए। मेरो छोरो सानै थियो, करिब करिब 1 वर्ष 1.5 वर्ष भएको थियो छोरासँग मैले भेट्नु भयो। मेरो 78 वर्षको आमा हुनुहुन्छ। उहाँ आमा बुहारीलाई म घरमा हुँदिनँ, छोराछोरीहरू घरमा रोइरहेका हुन्छन्। मेरो श्रीमतीलाई जब प्रशासनले गिरफ्तार गरेर लैरहेको हुन्छ, बुढी आमा गेटमा बसेर रोइरहनु भएको। त्यो पनि एउटा भावनाको। घरमा कैयौँ पटक मेरै श्रीमतीलाई मेरो खोजीको निम्ति आउँदै गर्दा 2 पटकसम्म घरमा गिरफ्तार गरेको छ। एउटा प्रयास गरेँ मैले विद्यालयको प्रिन्सिपलसँग नै सल्लाह गरेर उहाँलाई भेट गराइदिनुको निम्ति विद्यालय प्राङ्गणमा नि मैले भेटेँ, जबकि छोरो होस्टेलमा बसेको। 1 वर्ष अगाडि छोरो मेरो सायद कम्मर आउँथ्यो छोरो, अथवा एउटा साइजमा आउँथ्यो। जुन दिन मैले छोरालाई देखेँ त्यो दिन छोरो म बराबर भएको। अँध्यारोमा हामी अङ्कमाल गऱ्यौँ बाबु छोरा, तर त्यो गर्दै गर्दाखेरि त्यो एउटा छोरो यति ठुलो भइसकेको थियो। हामी करिब 5-10 मिनट हामी अङ्कमाल गऱ्यौँ र त्यहाँबाट छुट्यौँ। परिवारका योभन्दा ठुलो पीडा के हुन्छ? मसँग सत्यताको निम्ति योभन्दा 18 गौडा कहाँ थियो? तर त्यो बेलामा मसँग सम्झौता गरेँ भने मेरो सारा चिज र बलिदानी वा त्यो चिजको सत्यता नै धर्मराउ थियो। त्यो बेला पनि म अरू कठोर बने, किनकि कुनै पनि एउटा बुद्धिजीवी अथवा सत्य प्रियका लागि अप्ठ्यारो परिस्थिति नै परीक्षाको घडी हो। र मलाई लाग्छ ती दुःख थिए। समस्या शिक्षामै छ। जब हामीले शिक्षालाई नाफाको विषयवस्तु बनायौँ, शिक्षालाई पेट पाल्ने औजारको रूपमा मात्रै प्रयोग गर्यौँ, त्यसपछि शिक्षा नामको त शिक्षा रह्यो, तर शिक्षाभित्र धेरै विकृति आयो। नमस्कार, आजको साझा लाइभको यो श्रृङ्खलामा पनि तपाईलाई स्वागत छ। म सन्तोष। सधैँका श्रृङ्खलाहरूभन्दा आजको श्रृङ्खला केही विशेष रहनेछ। यसकारण विशेष छ कि एउटा जीवन असामान्य प्रतिभा भएर पनि सामान्य किन बन्दछ, अर्थात् जीवनका यावत विषयहरूमा हामी कुराकानी गर्छौँ। त्यसो त मैले साझा लाइभमा तपाईको जीवन साझा गरिदिनुहोस् न भनेर प्रश्न गरिरहन्छु र म अहिले भने प्रत्यक्ष रूपमा विभिन्न सरोकारका विषयवस्तु जोड्दै र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेको छु। र आजको साझा लाइभको मेरो कार्यक्रममा एकजना यस्तो अतिथि हुनुहुन्छ, राजनीतिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, साहित्यको क्षेत्रमा यावत विषयहरूसँग जोडिनु भएको एक विशेष व्यक्तित्व हुनुहुन्छ। तर उहाँको एउटा सामान्य जीवन देखेर म हमेशा आश्चर्यचकित बन्दछु। आजको मेरो कार्यक्रममा धेरै व्याख्या म गर्न चाहन्न। कार्यक्रममा भित्र हामी प्रवेश गरिसके पछाडि तपाईले पक्कै पनि महसुस गर्नुहुनेछ ती कुराहरूलाई। आज मसँग हुनुहुन्छ डाक्टर शिवशंकर बस्याल हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रम साझा लाइभमा स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ सर? मैले यो कुराकानी गर्नुभन्दा पूर्व चाहिँ सोचिरहेको छु कि मैले हिजो सर तपाईलाई कार्यक्रमका लागि चाहिँ फोन गरेको थिएँ, सर एउटा अन्तर्वार्ता गर्नु पर्यो भनेर। अनि सरले भन्नुभएको थियो कि सन्तोषी कस्तो अन्तर्वार्ता हो, म एउटा सामान्य जीवन बिताइरहेको मान्छे होइन। अनि सामान्य जीवन बिताइरहँदा भन्दा पनि मैले कसरी महसुस गरेँ भने जहाँसम्म तपाईँले पढ्नु भएको छ, जहाँसम्म तपाईँले जिन्दगीलाई बुझ्नु भएको छ, आफैमा एउटा विशेष व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा कार्यक्रमको सुरुवातमा नै मैले सोध्न चाहेको तपाईँलाई, यति सामान्य किन सर? सामान्य वास्तवमा हजुरले भनेको कुरा के भने जीवन नै सामान्य छ। अति सहजतम रूपमा लिदियो भने जीवनलाई सामान्य जीवनलाई सामान्य ढङ्गमा बुझ्यो भने जीवन सामान्य बन्छ। जब हामीले जीवनलाई जटिलता थप्दै जान्छौँ, त्यो जीवनको जटिलताको जुन भारी छ हामी आफ्नै जिन्दगीलाई थिचिरहेको हुन्छ। तसर्थ त्यो आफ्नो जीवनको जटिलताले थिच्ने भारी भन्दा सरलतामा बाँचेको जिन्दगी आनन्ददायी हुन्छ। तसर्थ जीवन सरल हुनुपर्छ भन्ने मान्यता राख्ने। जीवन सरल हुनुपर्छ। तर मैले बुझेको कि तपाईँ जति पढ्नु भएको छ होइन, अहिलेका जति पनि तपाईँका समकक्ष साथीहरू होलान्, अरू मानिसहरू होलान्, कि उनीहरूको जीवन र तपाईँको जीवनलाई जब म निहाल्छु सामान्यभित्र एउटा असामान्य पाउँछु कि मैले तपाईँलाई। यसरी चाहिँ मैले तपाईँलाई सुन्न खोजेको।
तपाईँले प्रश्न गर्नुभयो सामान्य भित्रको असामान्य मलाई पाउनुहुन्छ। अह मैले संसारलाई असामान्य पाउँछु, म आफूलाई सामान्य देख्छु। किन देख्छु भने जीवनलाई बाँच्ने कला र तरिका आम भिडले बाँच्ने तरिका भन्दा मैले बाँच्ने जिन्दगी फरक छ। किनकि संसार बोझ बोकेर आफूलाई खुसियाली मनाउँछु, म आफ्नो शिर हलुङ्गो बनाएर आफूले आनन्द मनाइरहेको हुन्छु। तसर्थ वास्तविक सुखलाई सुख कसरी बुझ्ने र दुःखलाई के दुःख मान्ने भन्ने चिज छ, विचार दर्शनको प्रश्न छ। यो समग्र संसारभन्दा थोरै अलिकति म मात्रै फरक हुँ भन्न खोज्या होइन। हामी फरक विचारमा रम्ने र रमाउनेहरू आफूलाई सुखी देख्छौँ र संसारलाई दुखी देखिरहेका हुन्छौँ। यसरी जोड्दा चाहिँ जीवन स्वान्त सुखाए हो भन्दाखेरि चाहिँ स्वान्त सुखाए भन्नाले आफ्नो सुखको लागि मात्रै रमाइरहेको मान्छे होइन। मलाई लाग्छ मेरो जीवन त सामान्य यो समाज र अथवा जनताहरूकै निम्ति खर्चिरहेको जिन्दगी हो। मलाई लाग्छ सुख केका लागि मैले बहुसङ्ख्यक बुद्धिजीवीहरूलाई देख्छु। बुद्धिजीवीहरूले बाँचेको जिन्दगी उहाँले आफ्नो जिन्दगी पाल्नु भएको छ। त्यो जिन्दगी पाल्नु भएको छ जसको खासै जिन्दगीको समाजमा अर्थ छैन। जीवनमा समाजको अर्थ त्यति बेला हुन्छ जसको भूमिकाले समाजलाई निर्देशित गरेको हुन्छ, अथवा जसले जुन रुखले शीतलता प्रदान गरेको हुन्छ त्यो रुखको न अस्तित्व हुन्छ। जुन रुखको कुनै औचित्य छैन भने त्यो औचित्य नभएको रुखको अर्थ नभए जस्तै बुद्धिजीवीहरू अथवा समाजका व्यक्तित्वहरू जे जति हुनुहुन्छ उहाँहरूको समाजमा भूमिका हुँदैन भने त्यो भूमिकाहीन जिन्दगी वास्तवमा वास्तविक सारको जिन्दगी होइन। मैले चाहिँ कार्यक्रमको सुरुमा नै यो कुरा किन जोडेको भन्दाखेरि म तपाईँको व्यक्तित्वबाट प्रभावित छु। तपाईँले जीवन जसरी जिउनुहुन्छ त्योबाट प्रभावित छु र मैले चाहिँ यहाँनिर सुरुमै जोडेँ। तपाईँ शिक्षाको क्षेत्रमा पनि उत्तिकै अब्बल हुनुहुन्छ होइन, राजनीतिको क्षेत्रमा उत्तिकै अब्बल हुनुहुन्छ। सायद 24 वर्षमा चाहिँ तपाईँले चाहिँ डिग्री गर्नुभयो, त्यसपछि चाहिँ तपाईँ विभिन्न अध्यापन पेसामा लाग्नुभयो। तर यति हुँदाहुँदै पनि मैले सामान्य असामान्य भनिसकेपछि तपाईँले एउटा विशेष व्यक्तित्व भनिसके पछाडि शिक्षाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा तर चाहिँ आफूलाई म को हुँ जस्तो लाग्दछ तपाईँलाई? यो चाहिँ कहिलेकाहीँ गम्ने गर्दछु र आफैमा खुसी महसुस गर्ने गर्दछु। मैले ठिकै उमेरमा, सरदर उमेरमा, अहिलेको उमेरमा 24 वर्षमा मैले डिग्री पास गरेँ। छिटै उमेरमा नै मैले आफ्नो विद्यावारिधीको अध्ययन पनि पुरा गरेँ। क्याम्पस प्रमुखको जिम्मेवारीमा पनि रहेर काम गरेँ। देखि लिएर विभिन्न सङ्घ संस्था खोलेँ। अहिले पनि मैले हेर्छु मैले दर्जनभन्दा बढी राष्ट्रिय स्तरका वा स्थानीय स्तरका संस्थाहरू खोलेँ जहाँ अहिले 1 दर्जनभन्दा बढी संस्थामा 500 जना मानिसहरूले जागिर खाइरहनु भएको छ। उहाँहरूको जीवनयापन चलिरहेको छ। तर म कैयौँ रात भोकै सुतेका अनुभव छन्। मसँग छ, सबै चिज छ। म पनि गरिब भन्दिनँ, आफ्नो एउटा सरदर उमेरको एउटा मध्यमवर्गीय परिवारको मान्छे हुँ। मसँग घर छ, परिवार छ, दर्जनौं कोठाका घरहरू मसँग छन्। तर कैयौँ चिसा रात मेरा सडकमा बितेका छन्। त्यो मेरो व्यक्तिगत सुखका लागि होइन। मैले कहिलेकाहीँ सत्यताका लागि केही कुराहरू उजागर गरेँ, सत्यता बोलेँ। शासन, परिवेशले विभिन्न कठागरामा मलाई जुन उभ्याएर लत्र्याउने प्रयास गर्यो त्यसको निम्ति मैले आफ्नो ज्ञानलाई, आफ्नो विवेकलाई मैले कहिले पनि सौदाबाजी गरिनँ वा मेरो व्यक्तिगत सुखसँग कहिले नापिनँ। तसर्थ ती कैयौँ भोका रातहरू मेरा लागि आनन्द बने, कैयौँ अनिदा रातहरू मेरा लागि प्रिय बने। तसर्थ जिन्दगीमा स्वाभिमान सबैभन्दा ठुलो कुरो हो। हुन त मैले कतिपय देखेको छु अहिले कतिपय बुद्धिजीवीहरू आफ्नो सामान्य ज्ञानलाई सौदाबाजी बनाएर कोपरामा खिर खाइरहनु भएको छ नि। कोपरामा खिर खाने प्रचलनको विरोधी। भलै मिठो होला, त्यहाँ स्वाभिमान हुँदैन। तसर्थ आजका बुद्धिजीवीहरूले फरक बाटो रोज्नुपर्छ। यो देशमा नबुझ्नेहरू, यो समाजमा गाउँलेहरू, यो समाजमा किसानहरू आफैमा पीडित हुनुहुन्छ। यदि बुझेको र बुद्धिजीवी वर्ग वास्तविक कुरा बोलिदिन्थ्यो भने यो देश धेरै अगाडि पुग्थ्यो। तपाईले स्वाभिमानको कुराकानी गर्नुभयो। स्वाभिमान हुनु मान्छेमा आवश्यक पक्कै पनि छ, तर सत्यताको कुरा पनि आउँछ। अहिलेको यो परिवेशमा चाहिँ आर्थिक अवस्थाको बाटो एकातिर छ, तपाईँ एउटा स्वाभिमानको बाटोतिर म हिँडिरहेको छु भन्नुभयो होइन। हामी पनि देख्छौँ स्वाभिमानको बाटोमा तपाईँ हिँडिरहनु भएको छ। सत्यका कुराकानी भर्खर गर्नुभयो।
वास्तवमा सत्यको जब म परिभाषा खोज्छु म आफै अल्मलिन्छु होइन। वास्तवमा मेरो अगाडि तपाईँ हुनुहुन्छ भने त्यहाँ आएर म तपाईँको सिटमा बसेँ भने तपाईँको अगाडि म हुन्छु। सत्य सापेक्ष छ भन्छु म। सायद सत्यको परिभाषा के हुन्छ सर तपाईँको लागि? सत्य सधैँ एउटै हुन्छ। सत्य एउटै हुन्छ। हामी सत्यको नजिक कति पुग्न सक्छौँ वा सक्दैनौँ त्यो प्रश्नको कुरा हुन्छ। हामी जब सत्यको नजिक पुग्न सक्दैनौँ र जे त्यसलाई देख्छौँ त्यसैलाई सत्य मान्छौँ, त्यो सत्य होइन। सूर्य सत्य त्यो सूर्य नै हुन्छ। सूर्य चन्द्रमा सूर्य हुँदैन। आगोको झिल्को निस्केको वा कुनै प्रतिबिम्ब आएको चिज कुनै अर्को चिज बन्दैन। तपाईँ नै हो, म नै हो। म तपाईँ म हुन हामी कदापि सक्दैनौँ। तर कहिलेकाहीँ मान्छेहरूले जब आफ्नो अज्ञानताले सत्यको नजिक पुग्न सक्दैन अनि आफूले जानेको कुरालाई सत्यताको स्तरमा लाद्ने प्रयास गर्छ नि, असत्य त्यहीँबाट सुरु हुन्छ। हो, पक्कै पनि। सत्यको परिभाषा तपाईँले यसरी दिइरहँदा चाहिँ सत्य सधैँ सापेक्ष हुन्छ भनेर मैले भने म सही हुन्छु या गलत हुन्छु? सत्य सापेक्ष हुनसक्छ। सत्य सापेक्ष हुनसक्छ। अहिले डाइनोसरहरू थिए, कुनै जमानामा थिए, अहिले छैनन्। डाइनोसरहरू छैनन्, अहिले हामी डाइनोसर खोजेर पाउँदैनौँ नि त। केही यस्ता विधि नियम वा प्रक्रियाहरू हुन्छन् जुन चाहिँ समय सापेक्षतम हुन्छन्। सत्यलाई पनि सापेक्षताको हिसाबले हेर्नु ठिकै पनि लाग्छ। तर सत्य सधैँ सापेक्षतम हुन्छ भन्दैमा मान्छेले असत्यलाई सत्य साबित गर्ने जुन प्रयास गरिरहेको छ नि, त्यसमा चाहिँ म विमति छु। हो, त्यसमा विमति हुनुहुन्छ। अब चाहिँ अलिकति हामीले यो साझा लाइफमा चाहिँ ग्ल्यामर्सको जिन्दगीसम्म भने तपाईँको जीवनका कुरा साझा गरिदिनुहोस् न भनेर हिँडिरहेको छु होइन, देखाइरहेको छु। मैले कार्यक्रमको यो विषयमा सोध्न चाहेको, राजनीतिलाई अलिकति पर पन्छौँ, हामी कुराकानी गर्दै गरौँला। तपाईँको जीवनमा तपाईँले साझा गर्न चाहेका त्यस्तो कुनै कुराहरू छन् जो तपाईँ आज साझा गर्न चाहनुहुन्छ? मलाई खासै मेरो जीवनप्रति र मेरा कुनै नयाँ तथ्यप्रति खासै गुन्जाइस छैन। तपाईँले अन्तर्वार्ता लिन आउनुभयो, मेरो जीवनलाई एउटा अलि असामान्य ढङ्गले हेर्नुभयो, तर म सामान्य मान्छे नै हुँ। सामान्य मान्छे हुँ। सामान्य मान्छेले जीवन बाँचिरहेको छु। म तडक भडकको र देखावाको जिन्दगी होइन। म वास्तविक धरातलमा रमाइरहेको मान्छेलाई तपाईँ घरसम्मै आएर फेरि यो उजागर गर्ने प्रयास गर्नुभयो, खुसी पनि लाग्यो। र आफूले मेरा जीवनका कुराहरूमा प्रेरणा लिने, मेरा हुनसक्छ मेरा कयौँ जीवनका पाटाहरू नकारात्मक चिज हुन सक्छन्, सकारात्मक चिज हुन सक्छन्। अब यी नकारात्मक चिजहरूलाई आम मान्छेले छोड्नुपर्छ। हरेक व्यक्तिभित्र सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्। नकारात्मक पाटाहरूको उदाहरणीय बन्नु हुँदैन। तर मैले आफ्नो जीवनमा मैले भोगेका र म आफैले बिर्सन नसकेका पाटाहरू के हुनु भने स्वाभिमान मेरो जीवनको पहिलो लक्ष्य। स्वाभिमानलाई मैले कहिले पनि सम्झौता गरिनँ। तपाईँहरूले पटक पटक भन्ने गर्नुहुन्छ मैले बाँच्ने सामान्य जिन्दगी छ। एउटा तपाईँलाई लाग्छ पिएचडी गरेको मान्छे, प्राध्यापक मान्छे, प्रोफेसर मान्छे एउटा गाडी चढोस् अथवा एउटा सुट टाई कोट लगाएर हिँडोस्, एउटा एयासीको जिन्दगी बाँचोस्, त्यो म कहिले पनि गरिनँ। तर कहिले पनि गरिनँ र आफ्नो लक्ष्यमा पुग्नका लागि र म आम जुन व्यक्तित्व र समाजसँग छु, समाजले सधैँभरि मलाई कदर गरिरह्यो। हुन सक्छन् सत्ताका बाछिटाहरूले कहिलेकाहीँ सत्ताका बाछिटाहरू मेरो निम्ति कष्टदायी त बने होलान्। परीक्षा त्यो जटिल घडीमा पनि फेरि सहज ढङ्गले साथ दिने मसँग सिङ्गो समाज छ भन्ने कुरामा म विश्वस्त छु। मलाई लाग्छ हामीले बाँचेको जिन्दगी, वास्तविक जिन्दगी हाम्रो परीक्षा अप्ठ्यारो बेलामा मात्रै त्यो परीक्षा हुन्छ। सहजतम र सहजतामा आम मान्छे र सामान्य मान्छे र असामान्यको जिन्दगी खासै फरक पर्दैन। हो, मैले यहाँनिर अझै बुझ्न खोजेको के भने त्यस्तो त कुनै मानिसहरूको जीवनमा यति धेरै कुराहरू हुन्छन्। तपाईँले बाहिरी रूपमा तपाईँ राजनीतिको क्षेत्रमा अब्बल हुनुहुन्छ, राजनीतिमा लागिरहनु भएको छ, सामाजिक कार्यहरू गरिरहनु भएको छ, शिक्षाको क्षेत्रमा केही लामो समय बिताइसक्नुभयो। तर जीवनमा त्यस्तो कुनै एउटा चिज छ कि तपाईँलाई साझा गर्दा अरूलाई प्रेरणा मिलोस्? मैले सोध्न खोजेको चाहिँ तपाईँलाई। अब मेरो जीवनको प्रेरणा मैले खासै भनेर ठिक यही चिजले प्रेरणा हुन्छ भन्ने चिजमा त अब यो मेरो जीवनमा मैले अब के भनौँ धेरै चिज हुन सक्छन्। मेरो जीवन आफ्नै लागि प्रेरणा त थुप्रै ठाउँमा भएका छन्। तर मेरो जीवनले अरूको लागि प्रेरणा मिल्ने चिज त अब मैले भन्दा पनि अब सामान्यतया अरू मान्छेहरूले बुझ्ने कुरा हुन्। त्यो मूल्याङ्कन मैले गर्ने विषयवस्तु होइन। किनकि मैले मेरै जिन्दगीबाट प्रेरणा लिएका कुरा स्वाभिमानका कुरा छन्। अप्ठ्यारो परिस्थितिमा आम मान्छेले नकारात्मक कुरासँग सम्झौता गर्छ। मलाई लाग्छ द्रोणाचार्य कौरव र पाण्डव सबैका गुरु हुनुहुन्थ्यो। जब कौरव र पाण्डवको एउटा जुहारी चल्यो
द्रौपदीलाई भरि सभामा नाङ्गिँदा स्वयं गुरु बनेका द्रोणाचार्यले कहिले पनि विरोध गर्न सक्नु भएन। एउटा शैक्षिक मान्छे, एउटा विद्वत मान्छे, एउटा समाजको प्रतिष्ठित मान्छे जब असत्यमा मौन रहन्छ नि, असत्यमा मौन नहुनु त्योभन्दा ठुलो अत्याचारको विषयवस्तु केही होइन। मान्छेहरूले महाभारतका प्रसङ्गलाई धेरै हिसाबले हेर्ने गरेका छन्। मैले महाभारतको मूल कारण द्रोणाचार्यलाई मान्ने गरेको छु। हुन त हो, तपाईँले यसरी भनिरहँदा हामी स्वाभिमानका कुराकानी गर्छौँ होइन। म नै स्वयं खराब हो भने असल बन्नुपर्छ भन्छु नि मैले, तर हामी अथेन्टिक एकदमै रियालिटीमा जान रियल पर्सन हुन सकिरहेका छैनौँ, हामी अझै पनि छैनौँ। तपाईँ पिएचडी गर्नुभएको मान्छे मानौँ होइन, अध्यापनको क्षेत्रमा लामो समय बिताइरहनु भयो, यो कुरा मैले गरिरहेको छु। तपाईँ जस्तो मान्छे समाज परिवर्तनका लागि हिँडिरहनु भएको छ, तर कतिपय यहाँ यस्ता मानिसहरू छन् जो समाज परिवर्तनका लागि कुराकानी गर्छौँ, तर उनीहरूको व्यक्तिगत जीवन देख्यो भने चाहिँ रुनु मन लाग्छ क्या हामीलाई। तर भन्नु यहाँ जोड्न खोजेको के भने सधैँ समाजका लागि गरेर मात्रै, सधैँ देशका लागि गरेर मात्रै हुँदो रहेछ सर, पुग्दो रहेछ कि आफ्ना जीवनका लागि पनि मान्छेले नसोच्ने? हो, धेरैलाई लाग्छ कतिपयलाई यो मान्छे जीवन कसरी बाँच्ने भन्ने कुरा हुन्छ। मेरो आफ्नो जीवन बाँच्ने, मलाई लाग्छ मेरो जीवन नै समाजको लागि हो, मेरो जीवन नै देशको लागि हो। कतिपयलाई लाग्छ कतिपयको जीवन आफ्नै छोराछोरी सन्तान श्रीमतीका लागि मात्रै सीमित हुन्छ, कतिपयको जिन्दगी आफ्नै घर परिवार र सम्पत्ति कमाउनका लागि मात्रै सीमित छ। यति भनिरहँदा तपाईँलाई मैले यहीँ बिचमा रोकेर के भन्न चाहन्छु भने तपाईँका लागि मैले 3वटा अप्सन दिएँ भने राष्ट्र, परिवार अनि समाज जुन छ नि, यो 3वटा चिजलाई कुन रूपमा लिनुहुन्छ? मैले देशलाई नै पहिलो प्राथमिकतामा राख्छु। देशलाई, देशप्रति चाहिँ गहिरो अभिरुचि र प्रेम छ राष्ट्र, किनकि हामी देश छ, समाज छ, हामी छौँ। किन देश नभए म पनि हुँदिनँ, मेरो परिवार हुँदैन, मेरो श्रीमती हुँदैन, मेरो बुवा आमा पनि हुनुहुन्न। तसर्थ हामी जस्तै कयौँ व्यक्ति छौँ, व्यक्ति मरेर केही हुँदैन, केही परिवारको बलिदानीले केही हुनेवाला छैन। तर देश बिग्रियो भने तपाईँ हामी यहाँसम्म अहिले यति बोलेर स्वाभिमानपूर्वक आफ्ना कुरा पनि त राख्ने ठाउँ हुँदैन। तसर्थ यदि हामीले सबैले पहिलो देशलाई राख्नुपर्छ, समाजलाई राख्नुपर्छ र त्यसपछि बल्ल आफूलाई राख्यौँ भने बल्ल यो देश सुखी हुन्छ। देश सुखी भए हामी सुखी हुन्छौँ। आज सबैभन्दा पहिला आफू, त्यसपछि परिवार र देश। त देशलाई नै बन्धक राख्नेहरूको जुन उल्टो परिणति छ, यो उल्टो परिणतिभित्र यहाँको समाजले सुख खोजिरहेको छ। यो कदापि सुख हुनेवाला छैन, किनकि घरमा आगो लागिसकेपछि तपाईँ हामी आरामसँग बस्न सक्दैन। तसर्थ देश हाम्रो घर हो, त्यो घर सबैभन्दा पहिला सुरक्षित र आनन्दित हुनुपर्छ। अब अर्को एउटा प्रसङ्ग जोड्न चाहे, तपाईँ राजनीतिको क्षेत्रमा लागिरहँदा आफै भूमिगत जीवन पनि बिताउनु भयो होइन। एउटा मान्छेले राष्ट्रका लागि यसरी सोचिरहँदा र जीवन आफ्नो परिवारबाट टाढा रहेर, मानव एउटा भूमिगत जीवन छ नि जुन तपाईँको लामो समय, करिब कति वर्ष भूमिगत हुनुभयो सर? म 5 वर्ष जति। 5 वर्ष अर्धभूमिगत हुनुभयो। यसमा सबैभन्दा बढी तपाईँको मनमा खड्केको चिज, मान्छे संवेदनाले भरिएको मान्छे हो होइन। राष्ट्रका कुरा त छँदैछन्, राष्ट्र प्रेमका कुराहरू पनि छँदैछन्, तर चाहिँ भूमिगत क्षणमा चाहिँ सबैभन्दा तपाईँलाई मनमा खड्किएको चिज? मलाई अघि तपाईँले प्रेरणाको कुरा भन्नुभयो, मलाई जीवनमा सायद यही कुराले सबैभन्दा बढी छोएको छ। म एउटा लेखक हुँ, म लेख्छु, म पत्र पत्रिकामा लेख्छु, साहित्यमा रमाउने मान्छे हुँ। मैले 3-4वटा उपन्यास लेखेको पनि छु, म कविता पनि लेख्ने गरेको छु। ठाउँ ठाउँमा राष्ट्रियताका निम्ति भाषण गरेँ। समाजशास्त्रमा म 12 वर्षभन्दा बढी पढाएँ। त्यहाँ मार्क्सवादी दर्शन पढाएँ, पुँजीवादी दर्शन पढाएँ, विभिन्न दर्शनहरू पढाएँ। म पढाएर आइरहेको मान्छेलाई राजनीतिक विचार र आस्था जब मेरो कुनै पार्टीमा थियो, अहिलेको संसदीय व्यवस्थाले जनतालाई सुखी गर्न सक्दैन। यो लोकतन्त्र, यो गणतन्त्र आफैमा नामको सुन्दर भए पनि व्यवहारमा गरिबहरूलाई माथि उकास्ने व्यवस्था होइन भनेर जब म मेरो आस्थामा रहेको पार्टी माथि आस्था राखेँ, एकैचोटि राज्यले प्रतिबन्ध लगाएर म माथि 8वटासम्म मुद्दा लगाउने काम गर्यो। यो नै मेरो लागि सबैभन्दा दुःखद कुरा थियो। म कुनै ध्वंसको बम र बारुद बोकेर हतियार बोकेर हिँडेको मान्छे होइन, तर म घरमै सामान्य जीवन बिताइरहेको, म त्यति बेला भनौँ सङ्ग्रामपुर उपन्यास मैले डेढगाउँमा बसेर लेखिरहेको मान्छेलाई राज्यले आगजनीको मुद्दा भिरायो, बम विस्फोटको मुद्दा भिरायो र कैयौँ मुद्दाहरूको निम्ति यही घरमा कैयौँ पटक छापा मारेर तपाईँको चाहिँ नि आएर तलासीका जुन ल्याइयो,
यो नै सबैभन्दा दुःखद कुरा हो। दुःखद यसमा नैमा हो, आवश्यक परे म आफ्नो प्राणको पनि बलिदानी दिन त म हिँडेको मान्छे हुँ, तर एउटा सामान्य लेखकलाई, सामान्य कलाकारलाई, सामान्य पत्रकारहरूलाई अथवा एउटा सामान्य लेखकलाई 8-8वटा विस्फोटको जब मुद्दा भिराइन्छ भने, राज्यले जब भिराउँछ भने त्योभन्दा नागरिकको लागि पीडा के हुनसक्छ। र आज जुन व्यवस्थाको आडमा उहाँहरूले जुन हामीमाथि झुटा मुद्दादेखि लिएर हामीलाई घर बस्न नसक्ने परिस्थितिदेखि लिएर जुन किसिमको एउटा भूमिगत जीवन हामीले कैयौँ रात सडकमा सुत्यौँ अथवा कैयौँ रात खायौँ होला नखायौँ होला, हामीले आफ्नो स्वाभिमान र आफ्ना कुराको निम्ति कहिले पनि हामीले सौदाबाजी गरेनौँ र कहिले पनि सम्झौता गरेनौँ। अब चाहिँ सर शिक्षाका कुराकानी गरौँ होइन। एजुकेसनको शब्द एजुकेयरबाट आएको होइन। एजुकेयरको मतलब हुन्छ भित्रैबाट निकाल्नु। मैले पटक पटक भनिरहन्छु, अझ त म त के भन्छु भने अहिलेको शिक्षा चाहिँ षड्यन्त्र हो भनेर म भनिरहन्छु। एजुकेयरको शब्द भित्रैबाट निकाल्नु, मानिसको प्रतिभालाई निकाल्नु होइन। अहिलेको शिक्षा चाहिँ के यो कुरालाई चाहिँ उ गर्छ सर? हो, वास्तवमा शिक्षा भनेको अन्तर्मनको विवेक पनि हो, तर अहिले शिक्षा व्यापार बन्यो। विवेक भन्दा पनि व्यापारतिर जब जान्छ नि, शिक्षा जब व्यापारतिर गइसकेपछि जब नाफामा पुग्छ, नाफाभित्र नैतिकता मर्यादाहरू हराउँछ। नैतिकता र मर्यादा हराइसकेको शिक्षाले अहिले तपाईँ हामीलाई एउटा तपाईँको चाहिँ नि सकारात्मक दिशा प्रदान गर्दैन। आफैमा शिक्षा नकारात्मक चिज होइन, शिक्षित हुनुपर्दछ। तर जब शिक्षालाई जब हामी मसिनोसँग निहाल्छौँ नि, जहिलेदेखि ठुला ठुला युनिभर्सिटीहरू बने, ठुला ठुला वैज्ञानिकहरू हराए, यो प्रश्नयोग्य कुरा छ। जहिलेदेखि आधुनिक शिक्षाको विकास भयो, ठुला ठुला वैज्ञानिकहरू किन हराउन पुग्यो? ठुला ठुला साहित्यकारहरूको सङ्कट पर्न थाले, बढ्नु पर्थ्यो नि त। यो उल्टो जस्तो छ। विज्ञान जगतको कुरा हेर्नुभयो भने युनिभर्सिटीहरूको स्थापना भन्दा जति पहिला अनुसन्धानहरू बने त्योभन्दा पछि तुलनात्मक रूपमा कम बन्न थाले। त्यो गतिमा अरू बढी अघि आउनु पर्थ्यो, किन हुन सकेन भन्दा समस्या शिक्षामै छ। जब हामीले शिक्षालाई नाफाको विषयवस्तु बनायौँ, शिक्षालाई पेट पाल्ने औजारको रूपमा मात्रै प्रयोग गर्यौँ, त्यसपछि शिक्षा नामको त शिक्षा रह्यो, तर शिक्षाभित्र धेरै विकृति आयो। आज हामी देख्छौँ ट्रक चलाउने ड्राइभरहरूसँग दुईतिर उनीहरू देशको झन्डा गाडेर ट्रक हाकिरहेका छन्, तर चिल्लो कारमा हिँड्ने मान्छेहरूसँग देशको कुनै चिन्ता सुर्ता छैन। ट्र्याक्टर जोत्ने हलीलाई म देख्छु, विभिन्न भाइहरू यहाँ गाउँमा ट्र्याक्टर जोत्न आउनुहुन्छ, उहाँहरूले देशको राष्ट्रिय झन्डा राखेर खेतमा गीत बजाउँदै तपाईँको चाहिँ ट्र्याक्टर जोत्नुहुन्छ। तर प्लेनमा चढ्ने मान्छेहरूसँग आज देशको चिन्ता छैन, बरु देश बेच्ने सुर्ता छ। तसर्थ शिक्षा हामी जसलाई शिक्षा मान्छौँ, हामीले गाउँलेलाई अशिक्षित मान्छौँ। गाउँको कुनै घरमा पुग्नुभयो भने तपाईँसँग अहिले खाना खाएको नखाएको, पानी प्यास लागे नलागेको गुनासो सोध्ने एउटा संस्कार अहिले पनि छ। तर हामीले जसलाई शिक्षित र सहर भन्छौँ, आज सहरसँग संस्कृति हराइसकेको छ। मानवता छैन। मानवतासँग वा गाउँका सारा संस्कृतिलाई बन्धक राखेर तपाईँको मान्छे जब सहर पसिरहेको छ नि शिक्षाको बहानामा, शिक्षाको विकृति पनि उत्तिकै त्यहीबाट सुरु भइरहेको छ। हो, मैले अझ यहाँनिर अझ प्रश्न पार्न खोजेको चाहिँ शिक्षा एजुकेयर भनेको चाहिँ एजुकेसन एजुकेट शब्दबाट आएको भनिन्छ, अनि त्यो चाहिँ मानिसको प्रतिभालाई निकाल्नु भनिन्छ होइन। तर अहिलेको शिक्षाले मानिसको प्रतिभालाई चाहिँ निकाल्न सकेको छैन नि होइन, दुर्भाग्यवश। मानवका प्रतिभालाई अहिलेको शिक्षाले दमन गरिरहेको छ। तर चाहिँ अबको शिक्षा प्रणाली चाहिँ कस्तो हुनु आवश्यक छ? अबको शिक्षा प्रणाली एकहोरो र हामीले घोक्ने किसिमको मात्र होइन, रिपिटेसन नै छ होइन। जस्तो हामीले के हिजो हाम्रा बुवाहरूले चण्डी घोक्नुहुन्थ्यो, वेद घोक्नुहुन्थ्यो, अहिले अङ्ग्रेजी घोकिरहेका छन्। भोलि कुनै दिन कोरियन भाषा घोकिरहेका छौँ, कुनै चाइनिज घोकिएला, अर्को कुनै सम्भ्रान्त देशमा जागिर पाइन्छ भने अर्को भाषा घोकिएला। यो त के हो भने उनीहरू हामीले हाम्रो विकास कसरी गर्ने? हाम्रो शिक्षाले हाम्रो माटोलाई गुलजार बनाउनु पर्यो, हाम्रा कच्चा पदार्थदेखि लिएर हाम्रा पूर्वाधारहरूको विकास हुनु पर्यो। हाम्रा शिक्षाले हाम्रा बाआमा सुखी हुनु पर्यो। आजको शिक्षाले आफ्ना बुवाआमा सुखी छैन। आजको शिक्षाले आम मान्छेका परिवारहरू सुखी छैन। प्रतिभालाई पनि ठाउँ दिनु पर्यो। त्यसलाई प्रतिभालाई पनि ठाउँ दिनु पर्यो। आज प्रतिभाहरू तब आफैमा दमित छन्। शिक्षामा के छ, आफ्ना कुरा मात्रै लाद्ने जुन छ, उसको उजागर र उसको प्रतिभालाई उकेल्ने जुन एउटा प्रयास हो त्यो हुन सकेको छैन। र अझ शिक्षाको कुरा गर्नुहुन्छ भने त शिक्षित बनिसक्यो एउटा विकृति आएको छ। एउटा पढे लेखेको मान्छे सामान्य 11-12 पढ्यो भने उसले खेतमा काम गर्नु हुँदैन, उसले मेहनत गर्नु हुँदैन, उसले कृषि कर्म गर्नु हुँदैन। पक्कै पनि हो।
म आफैले जब कहिलेकाहीँ खेत खलिहानमा म काम गर्ने गर्दछु धेरै भनाइहरू सुनिन्छ कहिलेकाहीँ यत्रो पढेको मान्छेले काम गर्यो यही समस्या यही छ पढेका मान्छेले अरू धेरै काम गर्न पर्ने शिक्षा चाहियो पढेका मान्छे मेहनती हुन्छन् भन्ने शिक्षा चाहियो पढेका मान्छेले शारीरिक काम पनि गर्छन् भन्ने शिक्षा चाहियो पढेका मान्छेले गोबर सोर्छन् भैँसी दुन्छन् अथवा तपाईँको चाहिँ नि हिलो खेत खलिहानमा तपाईँ चार्छन् भन्ने शिक्षा बनिदिएको भए श्रमप्रतिको संस्कार हुन्थ्यो आज श्रमलाई एउटा सम्मानको दृष्टिले नहेर्दा श्रम गर्नेहरू उपेक्षित छन् समाजमा श्रम नगर्नेहरू माथिल्ला छन् नेपालको जाति व्यवस्था पनि त्यही हो जस्तो नेपालको एउटा श्रमिक समुदाय छ श्रमिक समुदायलाई उपेक्षा गर्ने र श्रमबाट टाढा रहने जातलाई माथिल्लो जात मान्ने जुन प्रचलन छ यो पनि हाम्रो गलत शिक्षाको परिणति हो शिक्षाले चाहिँ मानिसको प्रतिभालाई ठाउँ दिनु पर्यो हैन तर चाहिँ त्यो प्रणाली चाहिँ शिक्षा चाँडै विकास हो शिक्षाको क्षेत्रमा हामी पनि यही चाहन्छौँ अब चाहिँ एउटा अर्को विषय छ नि जुन तपाईँले तामेकोट चाहिँ जुन यो विषयलाई अलिकति प्रश्न त्यो म पनि अनभिज्ञ छु यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् अनि कुराकानी गरौँ हेर्नुहोस् स्याङ्जामा एउटा हात्तीस्थान तामेकोट भन्ने ठाउँ छ तपाईँले एउटा आफ्नो उपन्यासमा पनि त्यसलाई उद्धृत गर्नु मैले रानीफाल भन्ने उपन्यास त्यसैमा आधारित रहेर लेखेको उपन्यास हो तामेकोट आजभन्दा 750 वर्ष अगाडि एउटा महिलाले आफ्नो सुरा र सुन्दरीमा लिप्त राजालाई नजरबन्द गरेर प्रत्यक्ष शासनभार आफूले लिएको राज्य थियो आज वर्तमान शिक्षाका कुरा गर्छौँ नि हामी आज राष्ट्रियताका कुरा गर्छौँ विचार र दर्शनका कुरा गर्छौँ अथवा आधुनिक समाज उन्नति समाज प्रगतिशील समाजका जब हामी कुरा गर्छौँ समाजवादी समाजका कुरा गर्छौँ त्यसको अभ्यास त तत्कालीन अवस्थामा एउटी नारीबाट सुरु भएको थियो शासन व्यवस्था न्यायमुखी हुनुपर्दछ शासन व्यवस्था जनमुखी हुनुपर्दछ र समग्र शिक्षा स्वास्थ्यदेखि लिएर समग्र चिजको राज्यले ग्यारेन्टी लिनुपर्छ भन्ने मान्यताका आधारमा तत्कालीन अवस्थामा तामेकोट एउटा कि रानीले एउटा शासन गरेकी थिइन् तर त्यति बेला उनले गरेको त्यो अभियानसँग वरपरका राज्यहरू जब लाई आँखी हुन पुग्यो तीनवटा राज्यहरू मिलेर उनीमाथि आक्रमण गरे तर मृत्युको 7 दिनको बच्चा आफ्नो कोखमा राखेर पनि उनी दिनरात नभनेर लडिन् बरु मृत्युको मुखमा पुगिन् तर कहिले पनि उनले तपाईँको चाहिँ पराधीन स्वीकार गरिन् त्यो ठाउँ लुप्त भएको ठाउँ थियो त्यही भएर हामीले खोजी अलिखित इतिहासको नारासहित हात्तीस्थान तामेकोट समिट 2078 को एउटा आयोजना गर्यौं जहाँ देशका धार्मिक क्षेत्रदेखि लिएर वैज्ञानिक क्षेत्रका मान्छे आस्तिक क्षेत्रकादेखि लिएर नास्तिक मान्छेहरू राजनीतिक क्षेत्रदेखि लिएर कला साहित्यका मान्छेहरू अर्थविददेखि लिएर बुद्धिजीवीहरू समाजशास्त्रीहरू दर्शनशास्त्रीको एउटा जमघट गर्यौं हामीले नयाँ सन्देश दियौं के सन्देश दियौं भने बुद्धिजीवीहरू अथवा एउटा विद्वत वर्ग शहरका तारे होटलमा वा कुनै हलहरूमा मात्र होइन विकासका बसहरू राष्ट्रिय स्तरका बसहरू गाउँका देहातमा पनि हुन सक्छन् भन्ने किसिमको आयोजना गरेर हामीले एउटा आयोजना गरेर सफलपूर्वक हामीले सम्पन्न गर्यौं करिब देशभरिबाट 1000 जनाको प्रतिनिधित्व बौद्धिक वर्गको सहित प्रतिदिन 8 देखि 10,000 व्यक्तिहरूको उपस्थितिमा हामीले इन्द्रणीको कलाकार सहित विभिन्न स्थानीय र राष्ट्रिय कलाकारलाई समेटेर विभिन्न क्षेत्रमा बहस चलायौं तर त्यो एउटा शानदार ढङ्गले सफल भयो र गाउँलेहरूले पनि त्यसलाई एउटा सफलतापूर्वक उहाँहरूले एउटा सम्पन्न गराउनु भयो र हामीले मूलतः त्यहाँको पर्यटकीय ठाउँ ऐतिहासिक ठाउँ सांस्कृतिक ठाउँलाई पनि उजागर गर्ने उद्देश्यले हालसालै मात्रै हामीले सम्पन्न गरेका छौँ हो त्यो जुन तामेकोट समिटको कुराकानी गरिरहनु भयो पछि पनि अपडेटहरू आइरहलान् हैन त्यो बारेमा पनि हामी जोड्दै गरौँला सम्भवतः अब हामी कार्यक्रमको केही मिनेट हामी रहन्छौँ अब चाहिँ केही संवेदनाका कुरा गरौँ केही जीवनका कुरा गरौँ छोटकरीमा चाहिँ उत्तर दिन अनुरोध गर्छु म हैन मैले हालसालै त्यही तामेकोटको सन्दर्भमा कुरा गर्न चाहे एउटा गाउँका मानिसहरूले बुढी 84 वर्षका पुगेका आमाहरूले गाउँठाउँको पर्यटन प्रवर्धनको निम्ति त्यहाँको विकासको निम्ति वृद्ध भत्ता बुझेर उहाँहरूले 5,000 10,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो वृद्ध भत्ता यो पनि एउटा भावनाको विषयवस्तु हो गाउँका बुढाबुढी आमाहरूले बाटो बनाउनेदेखि लिएर आवासीय व्यवस्था गर्नुभएका कुराहरू पनि बडा भावनाका विषयवस्तु रहे त्योभन्दा भावनाका विषयवस्तु त के रह्यो भने अविस्मरणीय म जब कार्यक्रम सम्पन्न गरेँ गाउँबाट बिदाई हुने अवस्थामा थिएँ त्यहाँका आमा समूह क्लबहरूले एउटा सम्मानको कार्यक्रम राख्नुभयो म माथि उहाँहरूले सम्मान गर्नुभयो त्यो एउटा फेटा उठाउनु भयो गाउँमा एउटा फेटा बाँध्ने चलन हुँदो रहेछ मलाई पनि थाहा थिएन उहाँहरूले एउटा फेटा कुदाउनु भयो र भन्दा भन्दै उहाँहरूले अब उहाँहरूको क्लब र आमा समूहले मलाई तामेकोटको सम्राट घोषणा गर्नुभयो तामेकोट सम्राट त्यो तामेकोट सम्राट घोषणा गर्नुभयो
अब आफैमा म राजा हुन चाहने मान्छे होइन, उहाँहरूले घोषणा गर्नुभयो त्यो एउटा भावनाको विषयवस्तु थियो। तर यस कहिले सोचेँ म त्यति बेला उहाँहरूले सम्राट घोषणा गरेर मलाई त्यो दोसल्ला फेटा बाँधिदिँदै गर्दा त्यो चिसो स्यालबासको जाडोमा मसँग एउटा ज्याकेट पनि थिएन। म गलेङको बजारमा हिँड्दै गर्दा एकजना त्यहाँका स्थानीय दिदीले त्यो ज्याकेट मलाई दिनुभएको थियो। उहाँले सम्राट घोषणा गर्दै गर्दा म स्यालबासको जाडोसँग उहाँले दिएको जदौरी ज्याकेटमा मैले आफ्नो जीवन सङ्घर्ष गरिरहेको थिएँ। पक्कै त्यही त हो, एउटा भावनाको विषय हो। मानिसका संवेदनाहरू आफ्नै ठाउँमा छन्। मैले सबै जति पनि मेरो कार्यक्रममा आउनुहुन्छ अतिथि उहाँहरूलाई सोध्ने गर्छु कि तपाईँको जीवनमा त्यस्तो कुनै फ्रस्ट्रेसनको पनि परिस्थिति पनि आयो होला, जो तपाईँ हताश हुनुभयो, जो तपाईँ निराश हुनुभयो, त्यस्तो कुनै दिन छ, क्षण छ? हताश र निराशित भएर म विचलित हुने अवस्था अहिलेसम्म सिर्जना भएको छैन। एउटा मान्छे हो, उसँग आँसु पनि छ, उसँग हाँसो पनि छ। म पनि आम सरदर मान्छे सरी नै हुँ। धेरैले मलाई अलिक कडा र कठोर रूपमा बुझ्ने गर्नुहुन्छ। म कुनै पनि एउटा विशेष परिस्थितिमा म धेरै पानीभन्दा तरल मान्छे पनि हुँ र कतिपय आवश्यक पर्ने सन्दर्भमा एउटा कठोर व्यक्ति पनि हुँ। किनकि मान्छे परिस्थिति अनुसार चल्न जानिएन भने आफैमा एउटा तपाईँको त्यसले नकारात्मक अवस्था सिर्जना गर्छ। र भावनाका कुरा, संवेदनाका कुरा छन्, किनकि मसँग पनि मन छ, मसँग पनि परिवार छन्, घर छ, छर छ, छिमेक छ, सबै सरी रमाउने इच्छा हुन्छ। तर पनि कतिपयका प्रसङ्गहरू जीवनमा पहिलो प्राधान्यता के, म केका लागि बाँचेँ भन्ने चिज हुन्छ। त्यो जब आइपुग्छ त्यसपछि मैले आफूलाई सारा चिज बिर्सन्छु। त्यसपछि म सबै घर परिवार पनि बिर्सेको हुन्छु कहिलेकाहीँ। अब चाहिँ छोटो मात्रै प्रश्नहरू छन् 3-4वटा। आज हामी तपाईँ एउटा लेखकको साहित्यका विषयमा त्यति कुराकानी गरेनौँ हामीले। पहिला नै हामीले धेरै कुराकानी पनि गरेका छौँ, रेडियोहरूमा छँदा, अन्य ठाउँहरूमा पनि। एक शब्दमा भन्नुपर्दा चाहिँ साहित्य तपाईँका लागि? साहित्य जीवनको दस्तावेज हो। जीवनको दस्तावेज हो। साहित्यमा नै जीवन हुन्छ भनेर मेरो भनाइलाई किनभने साहित्य जीवनको दस्तावेज हो। आम हामीले जे जति कलात्मक साहित्य भने पनि यही जीवन र जगतमा घट्ने घटनाहरूको एउटा वृत्तचित्र नै साहित्य। सम्बन्ध के हो तपाईँको विचारमा? सम्बन्धको चिजले कहिलेकाहीँ झकझक्याउँछ। म विशेष गरी केही कठिन परिस्थितिहरूमा मैले सम्बन्धमाथि नै मेरा प्रश्न चिन्ह खडा छन्। सम्बन्ध आपसी समझदारी हो र कहिलेकाहीँ सम्बन्धको भ्रममा हामी हराइरहेका हुन्छौँ। मलाई लाग्छ जब अहिलेको सम्बन्धलाई जब हेर्छौँ, विगतको सम्बन्ध श्रीमान श्रीमती, बुवा आमा, दाजुभाइ, दिदी बहिनी, गाउँ समाज, यी सम्बन्धहरू आपसमा नकारात्मक सम्बन्धहरू होइन नि, सकारात्मक हुनु। तर कहिलेकाहीँ कस्तो लाग्दिन्छ भने जब हामीले सम्बन्धलाई हेर्छौँ, सम्बन्ध कहिलेकाहीँ भ्रम बनिदिन्छ र सम्बन्धभित्र वर्ग जाग्दो रहेछ। र कहिलेकाहीँ तपाईँ कठोर घडीमा हुनुहुन्छ नि, त्यो कठोर घडीमा तपाईँका सम्बन्धहरूका जो हिजो तपाईँले मजबुत मानेका सम्बन्धहरू कहिलेकाहीँ धर्मराइदिन्छन्, कहिलेकाहीँ साथ छोड्छन्। जब कहिलेकाहीँ तपाईँ चाहिँ नि सहज परिस्थितिमा आउनुहुन्छ, ती सम्बन्धका तपाईँका चाहिँ नि सम्बन्धका तालीहरू फेरि बज्न सुरु गर्छन्। तसर्थ मेरो आँखामा सम्बन्ध आफूलाई कष्टपूर्ण क्षणमा धर्मराउँदा हात थाम्नेहरू नै वास्तविक सम्बन्धका धरोहर हुन्। हो, सम्बन्धमा प्रेम हुन्छ, प्रेमको एउटा आयु हुन्छ भन्छन्, यो सत्य हो? प्रेमको आयु हुन्छ? त्यो कुनै एउटा क्षणमा तपाईँले गरेको प्रेम त्यो समयसँगै परिवर्तन हुँदै जाँदाखेरि हुन्छ। त्यो कुरा हामीले किन मान्नु? प्रेम घृणामा परिणत हुन्छ, कहिलेकाहीँ घृणा प्रेममा परिणत हुन्छ, प्रेम सापेक्षतम हुन्छ, त्यो चाहिँ सत्य। तर चाहिँ एउटा कुरा यहाँनिर के भने, तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, मानौँ आमालाई गर्नुहोला, आफ्नो परिवारलाई गर्नुहोला, सन्तानहरूलाई गर्नुहोला, तपाईँ यति उसलाई प्रेम गर्नका लागि त मनमा प्रेम उब्जनु पर्यो। यति घृणा उब्जियो भने त त्यो मान्छेलाई कसरी प्रेम गर्ने? अघि मैले भनिसकेँ, प्रेम उब्जेको मनमा घृणा पनि उब्जिन्छ, घृणा उब्जेको मनमा आक्रोश पनि उब्जिन्छ। हामीसँग 9 भावहरू छन्, ती भावहरू समय परिस्थिति अनुसार उब्जिन्छ। मानौँ हामीले कुनै बेला प्रेम उब्जिरहेको तपाईँको मान्छेसँग कहिलेकाहीँ हामी घृणा व्यक्त गर्छौँ। प्रेम बिछोडमा परिणत हुनुको कारण पनि त त्यही हो। कसैले हामी तपाईँको एउटा फ्रस्ट्रेसन वा घृणामा हेरिरहेको मान्छे अन्तिममा प्रेममा गएर टुङ्गिएको पनि हुन्छ। जस्तो हामीले हेर्छौँ, हाम्रो बुबा आमा प्रेम गर्नुहुन्थेन, विवाह गर्नुहुन्थ्यो। सायद उहाँहरूले त्यति बेला त्यो विवाहमा माथि पनि उहाँहरूको प्रश्न चिन्ह हुन्थ्यो, वा त्यति बेला उहाँ रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, घृणा हुन्थ्यो। तर मृत्युको अन्तिम संहारसँग आइपुग्दाखेरि तपाईँ हाम्रा बुवा आमाले कहिले पनि हात छोड्नु भएन। तर अहिलेका मान्छेहरू हात थामेर सुरु गरेका प्रेमहरू अन्तिममा घृणामा टुङ्गिएका पनि त परिस्थिति छन्। तसर्थ समय र परिस्थिति अनुसार भावहरू बदलिन्छन्, प्रेम पनि बदलिन सक्छ।
विवाहले के अर्थ राख्छ जिन्दगीमा सर? विवाहलाई सकारात्मक र नकारात्मक दुवै रूपबाट हेर्न सकिन्छ। आम जैविक आवश्यकताको एउटा आधार नै जैविक आवश्यकताको आधार नै विवाह हो। तसर्थ यो मानव जीवनको एउटा अपरिहार्य चिज हो। तर यसलाई विभिन्न लैङ्गिक दृष्टिकोणबाट पनि हेरिन्छ। लैङ्गिक दृष्टिकोणबाट हेर्दा यसलाई विभिन्न आधारबाट पनि टिप्पणी गर्ने गरेका छन्। एउटा संस्थागत हिसाबले महिलालाई शोषण गर्ने संस्थाको रूपमा पनि व्याख्या गर्ने गरेका छन्। तर पनि यो आवश्यकीय तत्त्व हो। विवाह आवश्यकीय तत्त्व हो। जैविक हिसाबले आवश्यक हो, सामाजिक सांस्कृतिक हिसाबले पनि आवश्यक हो। र त्योभन्दा बढी सफलता र असफलतासँग विवाहको आफ्नै महत्त्व राख्छ। धेरै भन्ने गरिन्छ नि, कुनै पनि व्यक्ति सफल हुनका लागि उसको जीवनसाथीको ठुलो हात हुन्छ। पक्कै पनि। चाहे त्यो पुरुषको मात्र होइन, धेरैले पुरुषको सफल हुन श्रीमतीको हात हुन्छ भन्ने चिज छ। श्रीमतीको सफलतामा पुग्नु पनि पुरुषको हात सफलता हुन्छ र पुरुष पनि सफलतामा पुग्नको निम्ति श्रीमतीको सफलता हुन्छ। तसर्थ यो चिजलाई एउटा अविभाज्य रथका पाङ्ग्रा जस्तो लिएर हामी बुझ्नु पर्दछ। तर ती पाङ्ग्राहरू दुवै सबल हुनुपर्छ। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। यति कुराकानी गरिरहँदा र आजसम्मको जीवन जसरी मैले महसुस गरेको छु, तपाईँले जसरी आजसम्मका कालखण्डमा जिन्दगीलाई जसरी महसुस गर्नुभएको छ, धेरै कुराकानी पनि गऱ्यौँ। यति कुराकानी गरिरहँदा आजसम्म महसुस गरेको जिन्दगीलाई पछाडिबाट फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ? सन्तोषजी, आज तपाईँले म जिन्दगी बिर्सिसकेको मान्छेलाई फेरि जिन्दगी सम्झाइदिनु भयो। यो नै सबभन्दा ठुलो उपलब्धि हो। र जिन्दगी पछाडि फर्केर हेर्दा म सन्तुष्ट छु र म मेरो जिन्दगीप्रति गर्व गर्छु। किनकि किन गर्व गर्दछु भने मेरो व्यक्तिगत सुखका लागि मैले कुनै नकारात्मक कसैसँग सम्झौता गरिनँ। मेरो जिन्दगीको सुखका लागि मैले स्वाभिमानमाथि कहिले पनि सुख सुविधा र कुनै एउटा आशाहरूमा म कहिले पनि छुटिनँ। र जीवनको सार्थकता कहाँ छ भने मान्छे को कहाँ हराउँछ भन्ने कुरा। कतिपयलाई लाग्छ एउटा साधक मान्छे विवाह नगरी बस्छ, तर मान्छेले विवाह गर्न श्रीमती नपाएर बस्या त होइन नि त। ऊ त्यहीँ रमाइदिन्छ। तर कसैले 7वटा श्रीमती राखेर पनि जीवन बिताइरहेका छन्। तपाईँ कहाँ रमाउनुहुन्छ भन्ने कुरा हो। तपाईँ के का लागि रमाउनुहुन्छ भन्ने कुरा हो। म रमाइरहेको जिन्दगी मेरा लागि होइन। म रमाइरहेको जिन्दगी आम समाजका विपन्न र उपेक्षित मान्छेहरूका लागि हो। मसँग व्यक्तिगत रूपले रमाउनका लागि मसँग अहिले पनि कुनै आर्थिक वा सामाजिक हिसाबले कमजोर म छैन। तर पनि त्यो देखावाको जिन्दगी बाँचेर म रमाउन चाहन्न। किनकि रमाउने चिज के का लागि? कोही मान्छे सामान्य र राम्रा कुरामा रमाइरहेको, कोही दुध पिएर रमाइरहेको छ, कोही रक्सी पिएर रमाइरहेका छन्। रक्सी पिउनेहरूलाई दुध पिइरहेको मजा नलाग्न सक्छ। तर कुन कुरामा रमाउने कुरा ठिक र बेठिक भन्ने प्रश्न त हुन्छ नि त। तसर्थ मैले बाँचेको जिन्दगी, मैले रमाइरहेको जिन्दगीप्रति मलाई पश्चाताप छैन। मलाई लाग्छ मैले जस्तै अरूले जीवन बाँच्दिने हो भने समाज सुखी हुन धेरै परछ। अब चाहिँ कार्यक्रमका अन्त्यतर्फ आइपुग्दा चाहिँ मैले सोध्न चाहेको कुरा र सबै अतिथिहरूलाई सोध्ने कुरा पनि के हो भने जीवन बाँचिरहँदा चाहिँ अझ त्यो सोध्नुभन्दा पूर्व चाहिँ एउटा प्रश्न के भने आगामी दिनमा चाहिँ हामीले डाक्टर शिवशङ्कर बस्यालज्यूलाई चाहिँ पूर्ण अवस्थामा हेर्न पाउँछौँ, कसरी हेर्न पाउँछौँ, कसरी देख्न पाउँला? डाक्टर शिवशङ्कर बस्याललाई तपाईँले पाउने आजभन्दा अरू भोलि सामान्य रूपमा हेर्न पाउनुहुन्छ। अझै सामान्य, योभन्दा पनि सामान्य हिसाबले। किनभने डाक्टर शिवशङ्कर बस्याल खेतमा कुटो र कोदालो गरेर जीवन बाँच्न चाहन्छ। शिवशङ्कर बस्याल कुनै स्याङ्जाको गाउँमा मैले खेतीपाती गर्दै गर्दा, फलफुल खेती गर्दै गर्दा त्यहाँका गाउँका जनतासँग रमाउँदै चाहन्छु। म यहीँका दाजुभाइ दिदीबहिनीहरूसँग एकाकार हुँदै म किसान जस्तै किसान बनेर जीवन बाँच्न चाहन्छु। म मजदुर जस्तै जीवन बाँच्न चाहन्छु। म सामान्य लेखक, कलाकार, सङ्गीतकर्मीहरूको बिचमा रमाउन चाहन्छु, तपाईँहरूको बिचमा नाच्न चाहन्छु, हाँस्न चाहन्छु। मैले चाहिँ अब कार्यक्रमको अन्त्यतर्फ हामी आइपुग्यौँ। यो अन्तर्वार्ता चाहिँ मेरा लागि सम्झन योग्य अन्तर्वार्ता रहनेछ, विशेष रहनेछ होइन। जीवनमा सबैलाई मर्नु छ, हामी मरेरै जाने हो होइन। तर चाहिँ रेकर्डिङ भएका यी आवाजहरू सधैँ जीवन्त रहन् मेरो एउटा कामना। तर जीवनमा चाहिँ मैले यो गरेर जानु पाए हुन्थ्यो जस्तो कुनै चाहना छ? जीवनमा मेरो आफ्नो चिज के हो भने यो समाज र यो देश, कम्तीमा आज विदेशमा बसिरहनु भएका दाजुभाइहरू आफ्नै माटोमा नङ्ग्रा खियाएर खान पाएको हेर्ने मन छ। हाम्रै आमा दिदीबहिनीहरू परदेशमा काम गरेर बाकसमा लास बनेर आएका जुन व्यक्तिहरू जुन हुनुहुन्छ, उहाँहरूलाई पनि मर्नै परे यही देशमा मरेर आफ्नै परिवार र छरछिमेकको अगाडि आफ्नै
आँगनमा एउटा तपाईँको चाहिँ नि मरेर पनि उहाँहरूको एउटा तपाईँको चाहिँ नि बाँचे पनि मरे पनि यही देशमा हेर्ने मन छ। नङ्ग्रा खियाएर खानेहरू दाजुभाइ दिदीबहिनीहरू एक पेट दुःख सुख गरेर यही खाने परिस्थिति बन्दी हुन्थ्यो भन्ने हेर्न मन छ। र म दुखी भए पनि र हामीले अभाव सिर्जना भए पनि एकपटक यो देश विदेशीहरूले नाङ्गो आँखाले क्रीडास्थल नखेलिदिए हुन्थ्यो भन्ने हेर्न मन छ। र हाम्रा नेताहरू आफू जाग्ने देश डुबाउने होइन, देश उकास्ने र आफू बरु जनताको सेवक बनेर बसेको हेर्न पाउने एकपल्ट हेर्ने मन छ मेरो समग्रमा। हो, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइपुग्यौँ। छुटेका त्यस्ता कुराहरू छन्? तपाईँले मेरो आफ्नो कुरालाई सरल मान्छेको सरल कुरालाई, म त गाउँमा जीवन बिताइरहने मान्छे, सम्भवतः अहिले 1.5-2 महिनामा मात्र यो यहाँ सहरमा आइपुगेको मान्छे आएको कुरालाई तपाईँले निरन्तर रूपमा फलो गरेर सम्भवतः लाग्छ तपाईँको र मेरो यो अन्तर्वार्तासम्म आइपुग्नको निम्ति पनि तपाईँले पनि धेरै मेहनत गर्नु परेको छ। 6 महिना लगाउनु भएको छ, मलाई थाहा छ। किनकि म सामान्यतया मिडियाबाटै पनि अलि पर रहन रुचाउने मान्छे हुँ र फेरि तपाईँको निरन्तर फलोलाई म नकार्न नसकेर फेरि आफ्ना लुकेका कुराहरूलाई फेरि आम मान्छेहरूको बिचमा ल्याइदिनु भयो। अघि भन्नुभयो तपाईँहरूले जीवन कहिलेकाहीँ हिँड्दै गर्दा जहाँ कहीँ पनि सकिन सक्छ, तर यो आज जीवनका सन्देश र जीवनका गीतहरू जुन आज हामी गाइरहेका छौँ यी हामी मरे पनि अमर रहन्छ। र कुनै एउटा पुस्ता, कुनै एउटा समाज र देशका समाजका निम्ति पनि यो तपाईँले जीवन्त बनाइदिनु भएको छ। यो तपाईँको अथक प्रयासले मात्रै सम्भव भएको हो। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र हुन्छ सर, तपाईँ हाम्रो यो कार्यक्रममा र हाम्रो सम्झनामा हमेसा रहिरहनुहुनेछ। कार्यक्रम त बाटो बिरामा सुन्नुहोस् र साझालाई पनि मेरो लागि सधैँ एउटा स्मरणीय